आज हामी 28 सेप्टेम्बरमा विश्व रेबिज दिवस, विशेष गरी यो रेबिज चाहिँ वास्तवमा जंगली जनावरहरू त्यसैगरी घर पालुवा कुकुरको टोकाइबाट हुने गर्छ र कुकुर लगायतका अन्य यो क्यानाइन प्रजातिबाट पनि सर्ने जोखिम चाहिँ रहन्छ। यसमा पनि हामीले बचाउन मिल्ने यो रोगबाट हाम्रो तथ्याङ्कमा गत वर्ष पनि 50 भन्दा बढी व्यक्तिहरू टेपु अस्पतालमा भर्ना हुनुभएको तथ्याङ्क छ, धेरै डेथहरू पनि भएको छ। बचाउन मिल्ने डेथ मैले पाएको तथ्याङ्क अनुसार करिब करिब महिनामा 1 देखि 2 जनाको डेथ भएको छ टेपु अस्पतालमै, देशभरको तथ्याङ्क छैन। रेबिज वास्तवमा घरपालुवा कुकुरहरूलाई खोप लगाएर, रेबिज विरुद्धको खोप लगाएर बचाउन सकिन्छ। त्यसै गरी रेबिज चाहिँ बाट बस्ने भनेको कुकुरको टोकाइपछि बनेको घाउलाई साबुन पानीले 10-15 मिनट राम्ररी धोएर त्यसपछि बेलैमा चाहिँ रेबिज विरुद्धको जुन पोस्ट एक्सपोजर प्रोफिलाक्सिस भन्छ त्यसपछि लगाउने खोप लगाएर बचाउन सकिन्छ।